हरिबहादुर राजमार्जीलाई ड्यासमा आएर आसन गर्नको लागि हामी अनुरोध गऱ्यौँ। मैले अब छोटो कार्यक्रम आयोजना गर्न खोजेको हुनाले हामी तमाम सबै सञ्चालक समितिका सदस्यहरू सब आफ्नै आयोजक हौँ, विभिन्न समिति उपसमितिका सदस्यहरू आफ्नै आयोजक हौँ। ड्यासमा चाहिँ सल्लाहकार समितिका पदाधिकारी लगायत केही सदस्यहरूलाई मात्रै अगाडिको लागि आमन्त्रण गर्ने। म अगाडि ड्यासमा बस्नको लागि त्यसै गरी सल्लाहकार समितिका सदस्य श्री दीपक सिंहजी उहाँको उपस्थिति देखिरहेको आएपछि फेरि पुनः आसन ग्रहणको कार्यक्रम गर्नुभयो। त्यसै गरी सल्लाहकार समितिका सदस्य श्री विमला अधिकारीज्यू उहाँ अगाडि आएर आसन ग्रहण गर्नुभयो। त्यसै गरी समर लेखज्यू उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गर्ने हामीले अनुरोध गरेँ। मैले सञ्चालक समितिका सदस्य श्री गायत्री देवकोटाज्यू, त्यसै गरी बहिनी विनिता बहिनीलाई पनि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री लीलाबहादुर त्रिपाठीज्यूलाई सम्पूर्ण सदस्यज्यूहरूलाई स्वागत मन्तव्यसहित आफ्नो स्वागतको फोहोर ओपन साथै स्वागतको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरू, कर्मचारी भाइ बहिनीहरू, यहाँ उपस्थित शेरधनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो सहकारी अभिवादन तथा नमस्कार। साथै आफ्नो अति व्यस्तताको बावजुद पनि हाम्रो आतिथ्यलाई सहर्ष स्वीकार गरी हामीहरूमा थप हौसला र ऊर्जा प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू लगायत सभापतिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। उपचारको लागि अस्पतालमा भर्नारत सम्पूर्ण बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सुखद उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा विजयदशमी शुभ दीपावली र छठ पर्वको पावन अवसरमा यस दुर्गा मन्दिरको प्राङ्गणमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विविध कारणका बावजुद पनि हाम्रो बसिनी सहकारी संस्थाले निकै फर्को मारे जस्तो मलाई लाग्दछ। त्यसमा त अब मूल्याङ्कन गर्ने हजुरहरूको हातमा हो। शुभ चिन्तकज्यूहरू, यहाँ उपस्थित शेरधनी सदस्यज्यूहरू सबै तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूको सहयोग, सद्भाव र स्नेहले आज हामी यहाँसम्म आइपुगेका छौँ। सहकारी 9 जनाको मात्रै जिम्मा नछोड्नुहोस्। तपाईँले पसिना बगाएर सङ्कलन गरेको पाइ पैसा तपाईँले जम्मा गर्नुभएको छ। एउटा दाउरा बोक्रीले पनि अब 500-700 जम्मा गरेको छ। भला एउटा अमिर बाबुको छोरीले 1000 रुपियाँ जम्मा गर्दा त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले दुःख गरेर पसिना बगाएर पैसा जम्मा गर्नुभएको छ। त्यो सही ठाउँमा लगानी भएको छ कि छैन, कार्य समितिले के गरेको छ, कहाँनिर मिक्स गरेको छ भन्ने कुरा तपाईँले भन्न सक्नुहुन्छ। स्वागत मन्तव्यको लागि हार्दिक धन्यवाद। अब हामी प्रमुख अतिथि विशिष्ट अतिथिको पर्खाइमा छौँ। उद्घाटन पनि भएको छैन। अब विशिष्ट अतिथि नआइकन उद्घाटन गर्न पनि गाह्रो। अब उहाँ आउनु पुग्दाखेरि टाइम पनि लाग्ने। अब अलिकति बसन्त निकाल्ने हो। अब मैले सरस्वती उहाँ आउँदै हुनुहुन्छ भन्ने सुने हिसाबले एकछिन अब ओपनिङ ब्यानर पढेर ओपनिङ गर्ने भन्ने हाम्रो योजना हो। पुग्दाखेरि अब माइलस्टोन यो 1311 जनाको माइलस्टोन पनि उहाँले खडा गरेर त्यसले गर्दा उहाँलाई सम्झिनु आवश्यक छ भनेर हामीले त्यो संस्थापक सदस्यहरूलाई सम्झिने जमर्को गरेका छौँ सबै 33जनालाई नि। त्यसै गरी हामीसँग असल कारोबारी गर्ने साथीहरू, व्यक्तित्वहरू लगायत उहाँहरूलाई पनि हामी आज सम्मान गर्दैछौँ। पन्तज्यूलाई यो प्रतिवेदन कोषाध्यक्षको प्रतिवेदन पेश गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, ग्यासमा उपस्थित कार्यक्रमका सभापति, साथै उपस्थित अन्य प्रमुख अतिथिहरू अनि साथै तल मञ्चमा रहनुभएका यस सहकारीका उपाध्यक्ष तथा पदाधिकारी साथीहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, ऋण उपसमितिका पदाधिकारीज्यू तथा अन्य शेयर सदस्यहरू, आज चाहिँ म हाम्रो यस सहकारी संस्थाको आर्थिक प्रतिवेदन यहाँहरूमा प्रस्तुत गर्न गइरहेको छु। अब अहिलेको फाइनेन्सियलमा हामी लास्ट इयरमा चाहिँ सेयर पुँजीको हिसाबले चाहिँ 1,34,00,000 हाम्रो सेयर पुँजी रहेको थियो भने यो वर्ष असार मसान्तसम्ममा 1,48,00,000 सेयर पुँजी पुर्याउन सफल भएका छौँ।
झन्डै 14 लाखले सेयर पुँजी बढाउनको लागि अघिल्लो वर्षभन्दा चाहिँ र सँगसँगै हाम्रो डिपोजिटमा चाहिँ 2,57 लाखको डिपोजिट लिएर हामीले यो आर्थिक वर्ष गएको आर्थिक वर्ष सुरु गरेका थियौँ, जसलाई हामीले 3,56 लाखमा समापन गरेका छौँ। झन्डै 1 करोडले चाहिँ हाम्रोमा टोटल डिपोजिटमा चाहिँ बढाउन सफल भएका छौँ। विवरण पनि अर्को एउटा पेपरमा पेश गरेको छु, जसमा चाहिँ हाम्रो सेयर पुँजी चाहिँ 1,48 लाखबाट चाहिँ अब यो वर्ष 1,55 लाख पुर्याउने हामीले लक्ष्य लिएका छौँ। यो वर्ष सेयर पुँजीलाई अलिकति वृद्धि गरेर लिएर जाने, सदस्य सङ्ख्या त्यसै गरी वृद्धि गराउने हाम्रो लक्ष्य छ। अघिल्लो वर्षको भन्दा अलिकति बढी ठुलो लक्ष्य लिएका छौँ हामीले। चाहिँ र नाफा चाहिँ 17,34,000बाट यो वर्ष नाफा 25 लाख गर्ने, 25 लाख नाफा पुर्याउने लक्ष्य लिएका छौँ। म मेरो चाहिँ यहाँको वार्षिक साधारण सभा तथा 5औं अधिवेशनका सभापति महोदय, सल्लाहकारज्यूहरू, उपाध्यक्ष लगायत सञ्चालक समितिका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म यस संस्थाको सचिव भूमिका पन्तको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामीले यस संस्थाको 12औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको उद्घाटन सत्रमा नै सम्पूर्णलाई यो कपी वितरण गरिसकेका छौँ र सरस्वती रूपमा आर्थिक वर्ष 77मा गरिएका कार्यक्रमहरू सामु यहाँ राख्न चाहन्छु। धितो प्रक्रियाबाट अधिकतम रु 15 लाखसम्म ऋण लगानी सुरु गरिएको, सहकारी अवलोकन भ्रमण कार्यक्रमलाई निरन्तरता दिएको, नियमित बचत तथा ऋण असुली कार्यहरूलाई निरन्तरता दिँदै आइएको छ, क्यालेन्डर प्रकाशन कार्यालयलाई निरन्तरता दिँदै आइएको, कार्यक्षेत्र भरतपुर वडा नम्बर 1, 2, 10 र 12मा विस्तार गरिएको छ, इच्छुक सदस्यलाई कोभिड बिमा कार्यक्रम पनि गरिएको, सहकारी सदस्यहरूको हितको लागि गरिएका कार्यक्रमहरू जस्तै दुलही स्वागत कार्यक्रम, सदस्यले विवाह गरी ल्याएको दुलहीलाई रु 1,000 को 10 किता सेयर प्रदान गरी निःशुल्क प्रवेश गराइएको, त्यसै गरी सुत्केरी सेयर सदस्यको लागि पोषणयुक्त आहार एवं नवजात शिशुको लागि न्यानो कपडा वितरण कार्यक्रम अन्तर्गत रु 1,500 नगद र 1,500 को खाद्य सामग्री र कपडा प्रदान गरिँदै आइएको छ। एकदम जोरदार ताली चाहिँ प्रमुख अतिथि विशिष्ट अतिथिलाई स्वागत गरौँ। अब कार्यक्रम बिहान पऱ्यो, उद्घाटनकारी कार्यक्रम पनि बाँकी थियो। भरतपुर 11 बस्ने 12औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको उद्घाटन भएको जानकारी गराएँ। धन्यवाद। त्यसपछि प्रमानन्द घिमिरे उहाँलाई तयारी अवस्थामा बसिदिनु होला। भूमि प्रसाद पन्त आलो छ, गीता पन्तज्यूले लिनुहुन्छ सम्मान। सम्मान गर्ने हुन्छ रविवार पार्टी मलाई अगाडि धन्यवाद। तुलसीराम सबैभन्दा ज्येष्ठ नागरिक त्यतिखेरको उदयानन्द शर्मा भट्टराई, उहाँलाई सम्मान गर्न पाउँदाखेरि हामी अझै संस्थापक सेयर सदस्यको रूपमा रही सहकारी मार्फत आर्थिक तथा सामाजिक परिवर्तन गर्ने पवित्र उद्देश्यका साथ संस्थाको उन्नयनमा यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै यहाँको परिवारको सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिन्छ। अध्यक्ष श्री हरिबहादुर राणाबाट
प्रमुख अतिथिज्यू मिति 2078 आश्विन 16 गते अनुरोध गर्न चाहिँ श्री काजी बहादुर महर्जनज्यू उहाँलाई अगाडि आएर संस्थाको ज्येष्ठ नागरिकको रूपमा अभिनन्दन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग हुनुभएको शेष सदस्यमध्ये पसेनी पचास तथा ऋण सहकारी संस्था लिमिटेड म फ्रेममा भएको कुरा पढेर सुनाउँदैछु। भरतपुर 11 पसेनी चितवन योगदानको कदर गर्दै यहाँको परिवारको सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिन्छ। वार्ड नम्बर 11 चितवनको क्षेत्रगत रूपमा विशेष योगदान पुर्याउने सदस्यको रूपमा रही सहकारी मार्फत आर्थिक तथा सामाजिक परिवर्तन गर्ने पवित्र उद्देश्यका साथ संस्थाको उन्नयनमा यहाँले पुर्याउनु भएको योगदानको कदर गर्दै यहाँको परिवारको सुख शान्ति समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिन्छ। मिति 2078 आश्विन 16 गते। यसै गरी विशेष योगदानकर्ताको रूपमा तारा प्रधान के अरे हार्डवेयर पसलमा बिल ब्याड रसिद दिएर यसरी पनि उहाँले भोलिन्टियरली 1 देखि 7 गतिसम्म हामीले पैसा दिने काम गर्थ्यौँ। सदस्य हुन्छ अहिले अलिक अवस्था सभाका अध्यक्षज्यू प्रमुख अतिथि विशिष्ट अतिथिहरू वडा अध्यक्षज्यू संस्थापक अध्यक्षज्यू लगायत संस्थापक सञ्चालकज्यूहरू संस्थापक शेयर सदस्यहरू वर्तमान सञ्चालक समितिका पदाधिकारीहरू लेखा समिति तथा अन्य समितिका पदाधिकारी मित्रहरूमा बसेनीबद्ध तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार सहित धन्यवाद टक्राउँछु। संरचनाको परिधिमा रही स्रोत साधनको उच्चतम सदुपयोग गरी संस्थाहरू सदस्यहरूप्रति अधिकतम उत्तरदायी रही सेवा प्रवाह गरेको जानकारी गराउँदछौँ। यसका साथै सञ्चालक समितिलाई सुसूचित गर्ने आवश्यक पृष्ठपोषण दिने एवं अघिल्लो योजनाको पर के कस्ता प्रगति भए भन्ने कुराको लेखाजोखा समेत अवगत गराउने गरिएको छ लगायतका कार्यहरू गर्दै आइरहेका छौँ। क्षमता अभिवृद्धिको लागि अवलोकन भ्रमण कार्यक्रम यथावत सञ्चालन गरिएको छ। कर्मचारी एवं संस्थाको पदाधिकारी विभिन्न सभा सम्मेलनहरूमा संस्थाको प्रतिनिधित्व गर्दै सहभागी हुने क्रम हाम्रो जारी रहेको छ। 5 सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। लेखा समिति तथा ऋण समितिको बैठक आवश्यकता अनुसार सञ्चालन गरिएको छ। 2 ऋण उपसमितिको सिफारिसमा उपभोक्ता सदस्यहरूको मूल्याङ्कन गरी ऋण लगानी गर्ने गरिएको छ। 3 धितो जमानतको आधारमा व्यवसायिक कार्यक्रम सञ्चालनलाई रु 10 लाख र बिना धितोहरू 1 लाखसम्म ऋण लगानी गरिएको छ। अब सहकारीको हाम्रो यो बसेनी सहकारी अथवा कुनै पनि सहकारीको सबलीकरण अथवा मजबुतको लागि चाहिँ हामीले के सुझाव दिनुपर्छ भनेर हाम्रो एउटा लेखा समितिको संयोजकको हैसियतले मैले सुझावहरू यहाँ समक्ष प्रस्तुत गर्न लागिरहेको छु। सुझाव 1 नम्बरमा आबद्ध सदस्यहरूमा सहकारी शिक्षा कार्यक्रमहरूका बारेमा प्रशिक्षण गराई सदस्यहरूलाई संरचनात्मक एवं गुणात्मक वृद्धि गर्ने गराउनुपर्ने हुन्छ। हार्दिक अभिनन्दन टक्राउँछु। आज हाम्रो बसेनी पत्रको साधारण सभा र हिजोका दिनदेखि यस संस्थालाई निरन्तर रूपमा जगेर्ना गर्दै अब समय समयमा केही गरौँ भन्ने भावना पनि राख्दै आइरहेको हो। अबका दिनमा पनि हामीले सहकारी भनेपछि सामूहिक रूपमा अलिकति केही न केही हामी गर्दै जानुपर्ने हो।
तर सहकारीहरूमा त्यस्तो खालको क्रियाकलाप सुरुवात चाहिँ भएको छैन। अनुरोध पनि गर्न चाहन्छु र भोलिका दिनहरूमा हामी सबैले आफ्ना ठाउँबाट सदस्य बनाउनको लागि पनि हामी सबैले आफ्नो ठाउँबाट असाध्यै प्रयास गर्नुपर्ने आवश्यकता देखिन्छ। किनभने नेपाल सरकारले अबका भोलिका दिनहरूमा अहिले त अब यो कोभिडको अवस्थाले पनि गरेर होला 2 वर्ष जति भयो त्यसको सहकारीहरूको यस्तो रूप हुनेछ भन्ने कुन खालको सर्कुलेसन गरेको थियो त्यो चाहिँ अहिले बन्द भएको छ। त्यसैले हामी सबैजना लागि परेर करिब 5000 सदस्य हामी पुर्याउन सकेनौँ भने हामीलाई भोलिका दिनहरूमा अप्ठ्यारो पर्ने अवस्था आउँछ। सल्लाहकार सुमेजक बलराम बोहराज्यू अनि हाम्रो यस प्रदेशका प्रदेश सांसद बहिनी पार्वती बहिनीज्यू र हाम्रो यस संस्थासँग आबद्ध सम्पूर्ण पदाधिकारी अध्यक्ष सचिव उपाध्यक्ष सचिव लगायत सम्पूर्ण कार्य समितिका अथवा व्यवस्थापन समितिका साथीहरू दिदीबहिनीहरू र त्यसै रात दिन हाम्रो यस संस्थाका लागि यस संस्थामा आबद्ध भएर काम गरिरहनु हुने कर्मचारी भाइ बहिनीहरू र सम्पूर्ण सेयर सदस्यज्यूहरूमा म निमला अधिकारीको तर्फबाट जय सहकारी अथवा सहकारी अभिवादन गर्न चाहन्छु। अथवा कुनै समय बाहिर रहेर पनि र यस तत्कालीन अवस्थामा सल्लाहकारको रूपमा रहेर पनि आफ्नो खुबी क्षमता अथवा योग्यताले जस्तो भेटे त्यस्तै चाहिँ मैले सहयोग गरेँ र त्यसको लागि उहाँले मूल्याङ्कन गर्नुभयो र त्यसको लागि पनि उहाँलाई धन्यवाद अथवा भरत भाइ नभइकन सम्पूर्ण सहकारी व्यवस्थापन समितिलाई धन्यवाद दिन चाहन्छु। मैले अहिले भर्खरै देखेको नतिजा अनुसार यहाँ 4-5वटा सहकारी मर्ज भए, धेरै कुराहरू भए, मर्ज भए, आखिरीमा सदस्य सङ्ख्या पनि धेरै बढ्यो तर सदस्यले सन्तुष्टि पाउन सकेन। सवाल के रह्यो भने भरतपुर मालिका सहकारीमा चित्रवन करिब 4वटा सहकारी भएर अहिले चित्रवन सहकारी संस्था रह्यो। जहाँ यहाँबाट गएका साथीहरू अर्को सहकारीबाट आएका साथीहरूले एउटा नीति विधि र प्रवृत्तिले आफ्नो सञ्चालन कार्य हुने भएकोले कति कुराहरू सामाजिक दायित्व र सामाजिक उत्तरदायित्वमा रहेर पनि सहकारीमा निर्णय गर्नुपर्ने हामीले देखेका छौँ। त्यो चाहिँ मर्ज भएर ठुलो भइसकेपछि त्यो हुँदो रहेन रहेछ। त्यसै कारणले अब सहकारीमा सेयर सदस्यको क्वान्टिटी भन्दा पनि सेवाको क्वालिटीलाई विकास गर्न सक्यो भने सेयर सदस्यहरू सन्तुष्टि रह्यो भने सहकारी त्यसै वृद्धि हुन्छ भन्ने मैले ठानेको छु। यिनै कुराहरू साथ अब यो सहकारी नीति विधि र प्रविधि सामान्य 2-4जना साथीहरू बसेर सहकारी स्थापना गर्ने क्रममा करिब 2-3 महिना लगाएर भरतजीको घरमा विधान निर्माण गर्ने कार्य हामीले सम्पन्न गरियो। त्यस पछाडि म आफू चाहिँ अर्को एउटा सहकारीको भाइस पोस्टमा भएको हुनाले संस्थापक सदस्यमा पनि रहन सकेन, किन विधानले नदिएको कारणले म भएन र साथीहरूले दर्ता गर्नुभयो। त्यो बेलामा मासिक 200 का दरले उठाएर स्थापना गरेको सहकारीले आज मासिक 700 देखि 1000सम्म उठाउने भएको छ। यस अधिवेशनमा अरू सम्पूर्ण सदस्यहरू पनि प्रतिनिधित्व गरेर आउनुभएका सेयर सदस्यहरू पनि धेरै कति डबल प्रतिनिधिको रूपमा रहनुभएका सेयर सदस्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्दछु। र आज 12औं साधारण सभाको हुन त पहिला एकै दिनमा सबै कुरो सकिन्थ्यो, कोभिडको कारणले 9 गतेदेखि आज 16 गते समापन समारोह हुँदैछ। र यो पहिलो सत्र भयो। सहकारीले भए गरेका गतिविधिहरू त अहिले कोषाध्यक्षले लेखा समितिबाट सचिवको प्रतिवेदनबाट पनि सम्पूर्ण कुराहरू आइसके। अब हामी अलिकति हुन त आज 10 वर्षभन्दा बढी भइसक्यो सहकारी स्थापना भएको
र पनि सानो तौरबाट स्थापित भयौँ र सानै ढङ्गले सोच्यौँ गाउँठाउँकै सहजताको लागि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ त्यो बेला ठुलो एम पनि रहेन। आज बढ्दै गयो, समय परिस्थिति अनुसार अलिकति बढ्नु पर्यो र जुन ढङ्गले बढ्दै गएको छौँ यो जसरी सुरु गरियो आजसम्म पुग्दा राम्रै गरेको जस्तो लागिरहेको छ र अब त्यतिले मात्रै पुग्दैन भन्ने मेरो एउटा मलाई लागिरहेको छ र अब सायद हिजोका दिनले जस्तै गरी फड्को मारेर नहोला, अलिकति अगाडि बढ्ने, यसलाई कसरी अगाडि लैजाने विधि प्रविधि, यसको लगानी बनाउने सिनियर सदस्यहरू अहिले सल्लाहकार साथीले भन्नुभयो 30,000बाट सुरु भएको संस्थाले आज लगभग 4 करोडभन्दा माथि कारोबार गर्न सफल भएको छ। यसलाई हामीले खुसी नै ठान्नुपर्छ र अझ यसलाई निरन्तर रूपमा अब आउँदो वर्षमा यसलाई डबल होइन त्योभरको भन्दा पनि माथि जाने उद्देश्य राख्नुपर्ने हुन्छ। र सहकारीमा सबैभन्दा पहिलो कुरो इमान्दारिता, पारदर्शिता, यसको अपरिहार्यता हो। यो दुईटा कुरो निरन्तर रूपमा रहिरह्यो। हामी सदस्य पनि हाम्रो संस्था अगाडि बढाउनु पर्छ भन्ने ठान्यौँ, सोचेरै अगाडि बढ्नुपर्ने हुन्छ र यसलाई सक्दो सहयोग कसरी राम्रो बनाउने भन्ने हामीले एउटा ध्येयका साथ अगाडि लैजानुपर्छ। र त्यस्तै हामीले संस्थामा जसलाई जिम्मा लगाइएको छ, कार्य समितिमा 9 जना 11 जना कति सदस्यहरू हुनु होला, उहाँहरूले पनि सम्पूर्ण सेयर सदस्यहरूको संस्था र सदस्यको हितका लागि अहोरात्र खटेर आफ्नो समयलाई खोज्न बसिसकेपछि यसलाई महत्त्वपूर्ण भूमिकामा निर्वाह गर्नुपर्ने हुन्छ र कतै कतैबाट पनि सबैले सुन्दा पनि बसिसकोस्, एउटा विश्वासिलो छ, समयमा सबै कुरो उसले सकेको जति काम गर्छ भन्ने छाप सबैतिर छरियोस्। आदरणीय नै हुनुहुन्छ, अभिभावकहरू नै हुनुहुन्छ, सबैमा अभिवादन व्यक्त गर्न चाहे। सहकारी एक त यसै पनि एउटा परिवार हो र मलाई यहाँ यो बस्ने सहकारीमा साधारण सभामा उभिरहँदाखेरि अझै एउटा यो आत्मीयता भएको एउटा परिवार हुन्छ। त्यो परिवारमा चाहिँ परिवारभित्र रहे जस्तो त्यो खालको भान भइरहेको छ। सबै अभिभावक नै हुनुहुन्छ र यो सहकारीको साधारण सभा अधिवेशन भइरहँदाखेरि सल्लाहकारज्यूहरूबाट महत्त्वपूर्ण सुझावहरू आएको छ। आगामी दिनमा यो सहकारीलाई अझै अगाडि बढ्नको लागि सेयर सदस्यहरूलाई अझै सुविधा, अझै काम गर्नको लागि सहज, हरेक कुराको लागि चाहिँ यहाँले महत्त्वपूर्ण सुझावहरू दिइसक्नु भएको छ। र पनि आज यो 5औं अधिवेशन भइरहँदाखेरि अहिले यो पेन्डेमिकले गर्दाखेरि सबै सहकारीहरूमा प्राय यस्तै खालको चाहिँ कार्यक्रम भइरहेको छ। अबको दिनमा चाहिँ सहकारीलाई चाहिँ उत्पादनसँग जोड्नलाई आवश्यक छ। यदि उत्पादनसँग जोड्न सक्यो भने हामी आर्थिक रूपले सम्पन्न हुन्छौँ। अनि आर्थिक रूपले सम्पन्न भएपछि हामी समिति भइहाल्छ होइन। हाम्रो चाहिँ परिवारको समिति भयो नि त होइन। हाम्रो परिवार समिति भएपछि समाज समिति भयो, समाजमा समिति आएपछि त्यो समिति हुन्छ भने नभएदेखि ताली बजाएर त्यसलाई पनि पारित गरिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्छु। धन्यवाद। सचिवको प्रतिवेदनले हाम्रो लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन देवी सरले पेश गर्नुभएको थियो। त्यसमा कुनै जिज्ञासा, हाम्रो एकदम प्रतिवेदन एकदम राम्रो बनाएको पाइयो हाम्रो टोलीले, त्योबाट पनि पारित भएको छ। ल मैले भरतलाई हस्तान्तरण विनियम संशोधन पनि एउटा कुरा छ। 2-3टा कुरा के छ भने हाम्रो अहिलेसम्मको व्यवस्था अनुसार चाहिँ अध्यक्ष र उपाध्यक्ष बाहेक अरू व्यक्ति चाहिँ ऋण समितिको संयोजक हुन सक्ने, त्यो सञ्चालक समितिबाट संयोजक 1 जना रहने 3 सदस्यीय ऋण उपसमितिमध्ये त्योमध्ये के अरे अध्यक्ष र उपाध्यक्ष नहुने भन्ने थियो पहिलाको प्रावधान। त्यसलाई संशोधन गरेर अध्यक्ष बाहेक अरू चाहिँ ऋण समितिको संयोजक हुन पाउने भनेर हामीले विनियमलाई पूर्व स्वीकृति लिइसकेका थियौँ। त्यो पनि अनुमोदन भयो भनेपछि अब हामीले ऋण समितिको संयोजकको लागि अध्यक्षभन्दा बाहेक अरू सबै क्यान्डिडेट चाहिँ वैधानिक रूपले योग्य हुनुभयो। अब उपाध्यक्षदेखि लिएर सदस्य 9 जनाको सदस्यसम्म जसको अध्यक्षतामा पनि अब ऋण उपसमितिको कार्यान्वयन हुन सक्ने हो एउटा कुरा। अर्को कुरो चाहिँ यो हामीले यसले सहकारी ऐन 2074 ले चाहिँ कार्यकाल 4 वर्ष लाग्यो भनेर भनिसकेको हाम्रो विधान 2014
2047 अनुसारको हाम्रो सरकारी ऐन विनियम बन्यो। त्यतिखेर चाहिँ 3 वर्ष कार्यकाल भनेर विनियममा थियो। अब कि 2074 सालमा आएको सरकारी ऐनले चाहिँ संस्थाको सञ्चालक समितिको कार्यकाल 4 वर्ष रहने भनेर ऐनमा नै निर्दिष्ट गरिसकेको कुरालाई ऐनसँग बाँधिएको हदसम्म त हाम्रो नीति विनियम फेल हुने भइगयो। त्यस कारणले गर्दा ऐन अनुरूप अपडेट गर्नको लागि हाम्रो सञ्चालक समितिको कार्यकाल 4 वर्ष रहने यो पनि संशोधनमा हाल्यौँ भनेको थियौँ। यो त नगरी सुकाइँदैन। यो पनि अब हाम्रो कार्यकाल विनियममा पनि अब 4 वर्षै भनेर आउँछ। त्यसपछि यो ऋण समितिको संयोजकको हकमा पनि यो कुरा थप भएर अब विनियम संशोधन भएर हामी यो 3 महले बनाउनु पर्ने हुन्छ। यही सञ्चालनको क्रममा भएको सामान्य त्रुटि भन्नु होला। व्यक्तिगत रूपमा त मसँग केही त्यस्तो केही भएन। बोल्दा क्रमगत रूपमा कहिले गल्ती भयो होला, त्यसलाई ठिक चाहिँ अनुरूपमा स्वीकार्नु हुनेछ भन्दै म यस अब कार्यक्रमको पिट मार्नुभन्दा अगाडि मैले पनि बिदा माग्नुपर्छ र कार्यक्रम अन्त्य भएको घोषणा गर्नुको लागि यो समापन यो साधारण सभा चाहिँ 12औं साधारण सभा अन्त्यसँगै अब फ्लोर ओपन फेरि अध्यक्षज्यूले भन्नु होला अब फेरि कसरी अगाडि बढ्ने यो अर्को अधिवेशनको सेसनलाई भन्ने कुरा उहाँले बोल्नु होला भन्दै यो म चाहिँ बिदा माग्दै यो अन्त्यको लागि यो 12औं साधारण सभा समापन कार्यक्रम के अरे 12औं साधारण सभा समापन गर्दै हुँदा यस संस्थाका अध्यक्ष श्री हरिबहादुर राणागढीलाई अनुरोध गर्दै म चाहिँ बिदा माग्छु। नमस्कार। 12औं साधारण सभा तथा अधिवेशन गर्दै गर्दा यहाँ निकै महत्त्वपूर्ण र गहकिला उचिला जिज्ञासाहरू सुझावहरूले हामी यो साधारण सभा यो अधिवेशन अर्थपूर्ण बनाउन सफल भएका छौँ। म त्यो मानेमा ज्यादै खुसी छु। कुनै न कुनै ढङ्गबाट जोडिएर एकको सबै र सबैको एकको समस्या हामीबाटै सुल्झाउने र अगाडि बढ्ने सोचमा हामी आज आइपुगेका छौँ। मलाई लाग्छ 6 करोड रुपियाँ, करिब 6 करोड रुपियाँ हाम्रो बिचमा यो एकता हुन्थेन भने र यो सहकार्य हुन्थेन भने आज कुनै टुङ्गोमा हुन्थेन होला। हामी त्यो रकम कुनै न कुनै ढङ्गले खर्च गरिसकेको हुन्थ्यौँ होला। पूर्व जसले यो सहकारीलाई पहिलो पाइलाबाट सुरु गर्यो त्यो पाइलामा फर्केर ती व्यक्तित्वहरूलाई जसले यो सहकारीलाई सुरुवात र एउटा अभियानको रूपमा अगाडि बढाउनु भयो त्यो 33जना व्यक्तिहरूलाई फेरि पनि स्मरण गर्दै नमस्कार एवं अभिवादन गर्न चाहन्छु। 20औं वर्ष पछिसम्म पनि 100औं वर्षसम्म पनि जबसम्म यो सहकारीको विकास र यसको अन्त्य हुँदैन तबसम्म हामी यहाँहरूलाई स्मरण गरि नै रहनेछौँ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण सवालहरू यहाँ उठाइदिनु भएको छ। मलाई लागेको छ हामी यो कोभिड-19 को कारणले गर्दा सप्ताहव्यापी ढङ्गले हामी आज कार्यक्रम लगभग समापन गर्दैछौँ र सायद मलाई लाग्छ यदि यो कोभिड नहुन्थ्यो भने हामी ठुलो सभा हलमा ठुलो पार्टी प्यालेसमा हजारौँको सङ्ख्यामा लामबद्ध भएर आज कार्यक्रम गर्थ्यौँ। त्यो मजा छुट्टै थियो। यो कोभिडको कारणले गर्दा सबैलाई स्वास्थ्यको एउटा मापदण्ड बन्नुपर्ने र मापदण्डमा रहनुपर्ने कारणले गर्दा आज प्रतिनिधिमूलक ढङ्गले हामीले कार्यक्रम गरिरहेका छौँ। मैले यो गुणात्मक उपस्थितिलाई फेरि पनि सम्मान गर्न चाहन्छु र यहाँ साथीहरूले हामी यति हुँदै गर्दा हाम्रो नाममा जग्गा छैन, हाम्रो दायित्व छैन, हामी बिल्डिङ बनाउन सकिरहेका छैनौँ भनेर जुन खालको एउटा जिज्ञासा राख्नुभयो
फेरि पनि यो चाहिँ जिज्ञासालाई पनि म सम्मान गर्दै मैले के भन्न चाहन्छु भने म यो टोलको अध्यक्ष पनि भएको नाताले हामीसँग पर्याप्त जग्गा किनेर बनाउन सक्ने त्यो हैसियत पनि नभएको कारणले हामीले चिल्ड्रेन पार्क यो बाल उद्यानको मुख लगभग मोडाको जग्गामा करिब 11 धुरको जग्गा अकुपाई गरेर हामी एउटा बिल्डिङ निर्माण गर्न सकिन्छ कि भन्ने प्रयासमा लागिरहेका छौँ। हिजो मात्रै पनि हाम्रो प्रदेश सामाजिक विकास मन्त्री विजय सुवेदीसँग एक खालको कुरा भएको थियो। उहाँको निकट भविष्यमै यहाँ आगमन हुँदैछ। हामी त्यो स्पोर्ट पनि देखाउँछौँ र सम्भवतः साथीहरूबाट सहयोग भयो भने निश्चित रूपमा हामी एउटा भवन निर्माण गरेछौँ, एउटा सामुदायिक भवन। म फेरि पनि सम्मान गर्न चाहन्छु भन्दै हामी अब दोस्रो सेसनको सुरुवाततिर गइरहेका छौँ। यो 4 वर्षको कार्यकाल हाम्रो अत्यन्तै सुखद रह्यो। मेरा टिमका साथीहरूले अत्यन्तै मेहनत र एउटा शालीनता र सद्भाव प्रस्तुत गर्नुभयो। म यो मानेमा पनि खुसी छु र अब हाम्रो बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रमा हामी अझ एउटा सबल र नेतृत्वदायी टिम निर्माण गर्दैछौँ। त्यसैले त्यो टिमको एउटा नेतृत्वसँगै कुशल जिम्मेवारी प्राप्त गर्नुहुने यहाँहरू लगायत सबै हामी सबैमा त्यो एउटा उच्च स्तरको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको विवेक पुगोस्, ध्यान पुगोस्, कसले यो समाज यो सहकारीलाई कसले बढी योगदान गर्यो, को भित्र को बाहिर हामी बराबर हो, सामूहिक नेतृत्व हो हाम्रो। यो सवाललाई हामीले कहिले नबिर्स्यौँ भन्दै मेरो यस कार्यक्रमको अन्त्य गर्नुभन्दा पहिले अध्यक्ष मण्डल यो बन्द सत्र जसले अध्यक्षता गर्छ र सर्वसम्मत या प्रजातान्त्रिक ढङ्गले कार्यक्रम चलाउँछ, त्यस्तो व्यक्तित्वलाई मैले जिम्मा लगाउँदै हाम्रो निवर्तमान अध्यक्ष ज्ञानहरि घिमिरेलाई अध्यक्षता गरिदिनु हुनको लागि अनुरोध गर्दै मेरो यो कार्यक्रम र यो मौजुदाको अन्त्य भएको घोषणा गर्छु।